नमस्कार आदरणीय दर्शक मनोभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्रजिजी विश्वा। सिलिचुङ टेलिभिजनको यो कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आज देशमा सरकारहरूले ठुलो ठुलो कुरा गर्छन्, ठुला ठुला भाषणहरू गर्छन्, तर व्यवहारमा उतार्न सकेका हामीले देखेका छैनौँ, व्यवहारमा उतारेका हामीले पाएका छैनौँ। यसको ज्वलन्त उदाहरण अहिले पछिल्लो समय सरकारले देशभरि खुल्ला दिसा पिसा मुक्त क्षेत्र घोषणा गरिरहँदाखेरि राजधानी जस्तो काठमाडौँकै ठाउँमा पनि अहिले सडकमा हिँड्ने पैदल यात्रीहरू चाहिँ पिसा फेर्न नपाएर, दिसा गर्न नपाएर छटपटी रहेको हामीले पाउँछौँ। सार्वजनिक शौचालयहरू नहुँदाखेरिको यो पीडा हामी आम नागरिकलाई थाहा छ। होटलमा पसौँ भने कि खाजा खाइदिनुपर्छ कि त टोयलेटै दिँदैन, सार्वजनिक शौचालय जताततै पाइँदैन। यो पीडा मलाई मात्र होइन, तपाईँलाई मात्र होइन, सारा नेपालीको पीडा हो। यस्तै अवस्थामा अहिले पछिल्लो समय गोर्खु चोकमा विगत 4 वर्षदेखि मोबाइल टोयलेट सञ्चालन गर्दै आउनुभएका एकजना सामाजिक अभियन्ता हुनुहुन्छ। उहाँ चाहिँ दर्शन नेपाल संस्थाको अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग हामी यसबारेमा जानकारी लिनेछौँ। यति बेला चाहिँ कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर, यहाँलाई स्वागत छ। नमस्कार यहाँलाई। जुन कुरा यहाँले दर्शाइरहनु भएको छ, जसरी नै यहाँ यस गोर्खु चोकमा आएर जुन यो शौचालयको विषयहरूमा जुन प्रकारले जिज्ञासा राख्नुभएको छ, यसको बारेमा म केही विस्तृत बताउन गइरहेछु। खासमा हाम्रो देशमा 24 घन्टा सुरक्षा कर्मीहरू सडकमा परिचालन हुन्छन् र सुरक्षा कर्मीहरूले दिसा पिसाब कहाँ गर्ने भन्ने त्यो व्यवस्थापन छैन। अहिलेसम्म सरकारले त्यसतर्फ कुनै पनि प्रकारले कुनै पनि सम्बन्धित निकायले बोलेको वा भनेको अथवा योजना गरेको सुनिएको छैन। र हाम्रो दर्शन नेपाल नामक गैर सरकारी संस्थाले चाहिँ ललितपुरको पाटनदेखि लिएर यो ललितपुर सिङ्गो जिल्लाभरि नै विभिन्न प्रकारले वातावरण सम्हार गर्ने, वातावरण सुरक्षित गर्ने, रुखहरू रोप्ने, हरियालीहरू गर्ने अनि दिसा पिसाबहरूलाई यो ज्याप्नी प्रविधि अर्ग्यानिकद्वारा चाहिँ यो मलहरू बनाउने र खेतीहरूमा प्रयोग गर्ने र खोला नालाहरू दूषित हुनु नदिने र सुरक्षाकर्मीहरूलाई चोक चोकमा अप्ठ्यारो परेको बेला हामीले निशुल्क सुरक्षाकर्मी र अपाङ्ग अशक्तहरूलाई हामीले दिसा पिसाब निशुल्क गराउने गरेको छौँ। त्यसमा अब यो मुख्य गरी हाम्रो यो दर्शन नेपालले गरेको शौचालयको विशेषता भनेको के छ त भन्दा अरू शौचालयहरूभन्दा पृथक यो फरक छ। किन फरक भन्दाखेरि यो धेरै नै शौचालयहरूबाट धेरै प्रकारको 70-80 वटा जति विभिन्न प्रकारका सर्वरोगहरू सर्छन्। जस्तै महामारी आउँछन्, हैजाहरू आउँछन्, ती हैजा वा महामारी चाहिँ दिसा पिसाब शौचालयबाट, फोहोर मैलाबाट र अथवा खानेकुराहरूबाट आउँछ। र यो चिजलाई चाहिँ न्यूनीकरण गर्नु र यो रोग नसरोस् भन्नुको लागि चाहिँ यो ज्याप्नी प्रविधि, जसलाई इएम इफेक्टिभ माइक्रो अर्ग्यानिजम बायोलोजिकल भनिन्छ, यसले चाहिँ हामीले दिनमा पटक्कै पछि यो स्प्रे गर्छौँ। करिब करिब एउटा शौचालयमा दिनको 10 बोतल जति चलाउनु पर्छ र हरेक मान्छे निक्लिँदा र त्यहाँ शौचालय प्रयोग गर्दा यो स्प्रे गर्नुपर्छ। यसरी न त्यो गरेन भने रोगहरू एक अर्काको रोग अर्कोलाई सर्छ। र यसले चाहिँ विशेष गरी जसरी नै अहिले कोरोना सम्बन्धी जुन कुराहरू भइरहेको छ र अहिले धेरै देशमा र विश्वमा धेरै ठुला विज्ञहरूले पनि अब यो आयुर्वेद चलाउनुपर्छ भनेर जुन प्रकारले आइरहनु भएको छ र शरीरमा अहिले यो कोरोनासँग लड्नुलाई क्षमता वृद्धि गर्नुपर्छ, युनिटी शक्ति पावर बढाउनुपर्छ भन्ने कुराहरू छ, जसलाई यो आयुर्वेद यो इफेक्टिभ माइक्रो अर्ग्यानिजम भन्छ। यो चाहिँ दिनमा 2 पल्ट खाने र शरीरमा हरेक पल्ट भित्र बाहिर जाँदा आउँदा घुम्दा हरेकचोटि हामी यसलाई स्प्रे गर्छौँ र यो स्प्रे गरिसकेपछि बाह्य अन्य रोगहरू पनि सर्दैन र दुर्गन्ध पनि आउँदैन र यो कोरोना लगायतका अन्य यस्ता कुनै पनि यो जीवाणुहरू हामीलाई असर गर्दैन। तसर्थ आयुर्वेद भन्नाले यो जापानिज प्रविधि हुन्, जापानबाट 1982 सालमा निकालेको हुन्, यसमा नेपालको यार्सा गुम्बा परेको हुन्छ। अहिले धेरै विज्ञहरूले यो जडीबुटीको कुराहरू गरिरहनु भएको छ, आयुर्वेदको कुरा गर्नुभएको छ। जस्तै बाटोघाटो विभिन्न ठाउँमा हामीले देखेका छौँ सम्बन्धित निकायहरूले त्यो केमिकल छरेर वातावरण दूषित गरेका छन्, त्यो छर्नु हुँदैन, स्प्रे गर्नु हुँदैन, त्यो जसले खराब गर्छ त्यो सेनिटाइज पनि त्यो ठिक छैन।
आयुर्वेद चलाउनु पर्छ। आयुर्वेद चलाउनु भने यहाँ रोगबाट पनि मुक्ति हुन्छ, रोग सर्दैन र शरीरको हाम्रो चाहिँ युनिटी पावरहरू हामीले चाहिँ रोग रोधात्मक क्षमता प्रति जुन हामीलाई क्षमता चाहिँ जसरी नै बढाउँछ, रोग रोधात्मक शक्तिहरू बढ्छ, त्यसैले यो शौचालयको खुबी यही छ। र साथै हामी चाहिँ यहाँबाट निस्केका यी दिसा पिसाबहरूलाई अर्ग्यानिक मलमा परिणत गर्छौँ र जुन कुरोले गर्दाखेरि खानेकुरो मिठो हुन्छ र रोग लाग्दैन। आज धेरै समाजमा रोग लाग्ने मुख्य कारण चाहिँ खानेकुरोबाट रासायनिकहरू विभिन्न अनेक प्रकारका अहिले चाहिँ यो बाहिरका यो विभिन्न यो रासायनिक र यो जुन अहिलेको फेसनमा चलेको चिजले गर्दाखेरि रोग लागेको छ मानिसलाई धेरै प्रकारका रोग। रोग नलाग्नुलाई प्राकृतिक खानेकुरोहरू तयारी गर्नुपर्छ, खानुपर्छ र हाम्रो शौचालयको विशेष खुबी यही हो। र हामीले छिटै नै यो रिङ रोडमा अर्को यो मोबाइल टोयलेटहरू घुमाउनुपर्छ। सुरक्षाकर्मीहरू मेला महोत्सव विभिन्न लाग्छन्, त्यहाँ शौचालयहरूको अभाव छ, जसले गर्दा हामीले भारतीय राजदूतावासमा पनि गाडी एउटा नयाँ मागेको छौँ, दिन्छु भन्नुभएको छ। अब कहिले बोलाउनुहुन्छ अब त्यो उहाँहरूको दयाको कुराहरू हो। त्यो भयो भने रिङ रोडमा हामीले यो चक्रपथलाई विशेष गरी यो चालक र सहचालकलाई शौचालयको असाध्यै समस्या छ यो चक्रपथमा, तसर्थ हामीले पनि प्रयास गरिरहेको छौँ। राजदूतावासले दिन्छु भन्नुभएको छ, नयाँ गाडी कहिले दिनुहुन्छ थाहा छैन। र अन्य सङ्घ संस्थाहरूले पनि यस प्रकारका शौचालय व्यवस्थापन गर्ने विभिन्न ठाउँमा गाडीमा मोबाइल टोयलेट घुमाइदिनु भयो भने सबैलाई राम्रो हुन्छ, सजिलो हुन्छ र वातावरण सुरक्षित हुन्छ, दुर्गन्धित हुँदैन, फोहोर मैला हुँदैन। जस्तै अघि यहाँले यो इएमको कुरा गर्नुभयो होइन, यो आयुर्वेदिक भन्नुभयो, यो केबाट बनेको हुन्छ खासमा चाहिँ? वास्तवमा यो नेपालको चाहिँ यार्सा गुम्बा परेको हुन्छ। यार्सा गुम्बा लगायतका अब जापानमा जान्छ, जसरी नै महँगोमा यार्सा गुम्बाहरू बिक्छ यो जापानमा जान्छ र जापानले चाहिँ त्यही यार्सा गुम्बा नेपालको छ भने विश्वको त्यही यार्सा गुम्बा क्याटागोरीको 20-25 अरू पनि यो जडीबुटीहरू मिलाएर समुद्री यो झारपातको चाहिँ सूक्ष्म पदार्थहरू मिलाएर हर्बलहरू विभिन्न निकालेर यिनीहरूले चाहिँ तरल पदार्थ यो सूक्ष्म जीवाणु बनाएको हुन्छ। यो चाहिँ बजारमा किन्न पनि पाउँछ कि के? बजारमा किन्न पाउँछ, यो कृषि प्रपोजको लागि बनाएको हो। कहाँ पाउँछ किन्न चाहिँ? यो कृषि बिउ बिजन बेच्ने ठाउँमा पाउँछ, बालाजुमा यसको उद्योग नै छ, त्यसरी चितवनमा छन्, विराटनगर छन्, धेरै ठाउँमा छन्। मानिसले यसको विषयमा नसोधेर नबुझेर मात्रै हो। जस्तै अघि रिङ रोडमा चाहिँ टोयलेट व्यवस्थापनको कुरा गरौँ यहाँले होइन, हजुर, अहिले काठमाडौँमा कस्तो अवस्था छ भन्दाखेरि पैदल यात्रीहरू हिँड्दै जाँदाखेरि बिच बाटोमै पुगेपछि पिसाबले एकदमै च्याप्छ, वरिपरि कहीँ टोयलेट हुँदैन होइन, एकदमै आपत पर्छ। होटलमा पसेर टोयलेट युज गरौँ त्यहाँ पनि दिने सम्भावना कम हुन्छ, कि खाजा खाइदिनु पर्यो अनि मात्रै टोयलेट पाइन्छ होइन, होइन भने सार्वजनिक टोयलेट छैन होइन। अब यता कता कहीँ कहीँ भाइ काठमाडौँ त्यति सार्वजनिक शौचालयको ठुलो समस्या छ। त्यसमाथि अहिले यो लकडाउन हुँदा विभिन्न बन्द हुँदाखेरि सुरक्षाकर्मीलाई त असाध्यै गाह्रो छ, एकातिर होटल पसल पनि बन्द छ, अनि 24 घन्टा बाटोमा ड्युटी खटेको हुन्छन्, दिसा पिसाब गर्नलाई गाह्रो छ। अब एउटा यो ग्वारखु चोकमा अहिले हामीले तत्काल अस्थायी भन्ने काम चलाइरहेको छौँ। कति वर्ष भयो चलाउनु? यो हामीले 4 वर्ष भयो। हाम्रो दर्शन नेपाल नामक गैर सरकारी संस्था छ। जस्तै अहिले सरकारले दिसा पिसाब मुक्त क्षेत्र घोषणा गरिरहेको छ होइन, हजुर, यो खुल्ला दिसा पिसाब मुक्त क्षेत्र घोषणा गरिरहँदाखेरि सार्वजनिक टोयलेट छैन, मान्छे हिँडिरहनु पर्छ बाटोमा, बाटो हिँड्दा हिँड्दै पिसाब लाग्छ, दिसा आउँछ, यो यसरी टोयलेट नबनाइकन अथवा पूर्वाधारको निर्माण नगरिकन सरकारले खुल्ला दिसा पिसाब मुक्त क्षेत्र घोषणा गर्नु कतिको हास्यास्पद लाग्छ तपाईँलाई? यो बडो विडम्बना हो। जसरी नै सरकारले धेरै ठाउँ हामीले ठुल्ठुला साइनबोर्ड हेर्छौँ होइन, त्यहाँ खुल्ला दिसा पिसाब मुक्त क्षेत्र भनेर घोषणा गरिएका हुन्छन्। त्यहाँ चाहिँ देशदेखि विदेश अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि धेरै धनराशिहरू खर्च गर्नुभएको छ, तर शौचालय कहाँ छ त भन्दा कहीँ पनि छैन। भए पनि कोहीमा के छैन, कोहीमा के छैन, कोहीमा पानी हुन्न, कोहीमा प्यान्ट भत्किएको हुन्छ, अव्यवस्थित हुन्छ, दुर्गन्धित हुन्छ। जस्तै अहिले राजधानीमा धेरै ठाउँ राम्रो राम्रो शौचालय त बनाएका छन् तर त्यो सबै अव्यवस्थित छन्,
जुन प्रकारले व्यवस्थित हुनुपर्ने त्यो छैन र यसतर्फ सबैको ध्यान गइदियो भने शौचालयको लागि चाहिँ एउटा राम्रो सफल दिनहरू आउने थियो कि भन्ने हामीले सोचेका छौँ। जस्तै तपाईँले 4 वर्षदेखि यो शौचालय सञ्चार गर्नुभएको छ होइन, तपाईँको जागिर भने पनि यही भएको छ होइन, हजुर जे भने पनि यही भएको छ, कमाइको हिसाब अथवा के छ आम्दानीको हिसाब चाहिँ कस्तो छ? आम्दानी चाहिँ हामी अलिकति साइडमा अरू शान्तिनु काम पनि गर्छौँ र अब यो शौचालय चाहिँ किन भन्दा हामीले यसमा खाएर होस् नखाएर होस् पैसा फाइदा लिएर होस् नलिएर होस् यो शौचालयको चाहिँ एउटा अभियान जबसम्म सरकारले ठाउँ ठाउँमा सम्बन्धित निकायहरूले अथवा टोलहरूले बनाउँदैन तबसम्म हामी यसरी नै चोक चोकमा पनि बनाउने अभियान र रिङ रोड लगायतका अन्य राजमार्गहरू पनि त्यसरी नै शौचालयको समस्या छ। यो शौचालयलाई चाहिँ एक प्रकारको यो समाजबाट आन्दोलनकै हिसाबमा अगाडि बढाउनुपर्छ र ठाउँ ठाउँमा शौचालय बनाइदिने र ती ठाउँहरूको मान्छेलाई चाहिँ यो प्रविधि सिकाउने, खोलामा दिसा पिसाब नहाल्नुहोस् मल बनाउनुहोस् भनेर सिकाइदियो भने हाम्रो देशमा आउँदा दिनहरू असाध्यै राम्रो हुनेछन्, खानेकुरोहरू मिठो हुनेछन् र सबैलाई चाहेको ठाउँमा सागसब्जी अन्न बालीमा मान्छेको दिसा पिसाब चाहिँ मलको रूपमा प्रयोग गर्न मजाले सकियो, एकदम सबैभन्दा राम्रो। जस्तै विडम्बना के छ भने यसमै जोडौँ, यहाँले सोध्नुभयो धन्यवाद छ। कुरो के भन्दाखेरि अब अहिले हाम्रो यो गएको स्थानीय चुनावमा सबै स्थानीय चुनावमा गएका प्रतिनिधिहरूले हामी त अर्ग्यानिक जिल्ला बनाउँछु भन्दै हुनुहुन्थ्यो। अब यो अर्ग्यानिकको विषय म त अलि लामो अध्ययन गरेको मान्छे अनि यत्रो धेरै अर्ग्यानिक मल चाहिँ कहाँ होला भनेर म हेर्दै थिएँ। त्यसपछि लगातारै फेरि संसदीय चुनाव आयो, उहाँहरूले पनि त्यही कुराहरू बोल्नुभयो, अर्ग्यानिक जिल्ला बनाउने, अब हाम्रो देश त अर्ग्यानिकमा परिणत गर्ने भन्नुभयो। तर अन्तत गत्तो के भयो त भन्दाखेरि युरिया मल पनि ढिलो गरेर उहाँले ल्याउनु भयो, त्यो कृषकहरूलाई ठुलो घाटा भयो, अन्त्यमा त्यही मल किनेर हाल्नु पऱ्यो र त्यो जसरी नै उहाँहरूले भन्नुभएको थियो त्यसरी नै यो अर्ग्यानिकलाई प्राथमिकता दिनुभयो भने अथवा गाउँघरको मान्छेहरूलाई अभियान लगाएर जस्तै अब यहाँ वधशाला र नगरभित्र धेरै छन् त्यो वधशाला र यो शौचालयको दिसा पिसाबमा वधशालाको त्यो पदार्थहरू जम्मा गरेर लगेर हामीहरू जस्तो मान्छेलाई चाहिँ मोनिटरिङ गरिदेऊ अथवा गाउँमा गएर सिकाइदेऊ भन्यो भने धेरै नै हाम्रो चाहिँ यो अर्ग्यानिक जिल्ला बनाउनलाई मद्दत पुग्ने थियो र वातावरण राम्रो हुने थियो र उहाँहरूले भनेको कुरा पनि पुरा हुने थियो। हजुर, जस्तै यो शौचालय सञ्चालन गर्नुभन्दा अगाडि चाहिँ हजुर के गर्नुहुन्थ्यो? म समाजमा पाटन ललितपुरमा विभिन्न कहिले नगरपालिकासँग गएको 72 सालको भुइँचालोमा म जाँदाखेरि सिभिल इन्चार्ज भएर बसेको थिएँ। विभिन्न ठाउँमा सरसफाइ ढल नल फोहोर मैला आदि अभियान जगाउने, फोहोर मैला बाटोमा नफ्याँक्नुहोस् भन्ने, अनि घर घरमा मल बनाउनु, त्यो पदार्थहरू छुट्याएर मल बनाउनु सिकाउने कामहरूमा म निरन्तर लागेर आइरहेको छु। त्यो लागेको म 20 वर्ष भयो यस सम्बन्धी। गाउँमा जन्मिएको ठिटो, म यो सहर छिरेपछि मलाई खानेकुरो नमिठो भयो र त्यसपछि म यो चाहिँ किन नमिठो भयो त सहरमा खानेकुरो भन्दा यहाँ चाहिँ यो अर्ग्यानिक अथवा प्राकृतिक मल चलाउनु पर्ने ठाउँमा सबै रसायनिकहरू चलाउँदो रहेछ र खानेकुरो नमिठो हुँदो रहेछ। र त्यही बेलामा म चाहिँ यो राजधानीमा म चाहिँ यो प्राकृतिक कुरो खोज्दै जाँदा ककनीमा चाहिँ यो जापानिज यो इएम प्रोजेक्ट बसेको रहेछ। त्यो बेलादेखि म चाहिँ यो अध्ययन गर्दै सिकाउँदै यो विभिन्न ठाउँ मान्छेहरूलाई चाहिँ जनचेतना अभिवृद्धि गर्दै हारगुहार गर्दै हिँडिरहेको छु र विशेष गरी सम्बन्ध सरकारी निकायहरूलाई त मैले हात जोडेर भने कति प्रपोजल दिएँ। सरकारी सम्बन्ध निकाय त प्रपोजलै हेर्दैन, यो विषय बुझ्नै चाहँदैन। एकातिर खुल्ला दिशामुक्त भन्छ, दिसा पिसाब गर्ने ठाउँ छैन, विडम्बना भन्नुहोस् अब अचानक दिसा पिसाब आयो, बुढाबुढी हुन्छन्, बच्चा केटाकेटी हुन्छन्, सुत्केरी महिला हुन्छन्, महिनावारी भएको मै त्यो उनीहरूलाई चाहिँ त्यो प्याडहरू फेर्नुपर्ने हुन्छ, विडम्बना छ। हेर्नुहोस् यस कहाँ फ्याँक्ने, उनीहरूलाई गाह्रो छ दिदीबहिनीहरूलाई त्यो महिनावारी हुँदाखेरि अथवा सुत्केरी महिलाहरू बच्चाहरू बोकेर हिँड्दा उनीहरूलाई त्यो दिसा पिसाब कहाँ राख्ने, कहाँ फ्याँक्ने, त अब झोलामा बोकेर हिँड्नु त सम्भव हुँदैन, बडो गाह्रो छ देशको अवस्थाहरू। यो कुरालाई चाहिँ समस्त सबैले राम्रोसँग ध्यान दिएर यो शौचालयको विषयलाई मल बनाउने र ठाउँ ठाउँमा शौचालय चाहिँ उपलब्ध गराउन सक्यो भने आगामी दिनमा धेरै राम्रो हुने थियो। हामी पर्यटकका त कुराहरू ठुल्ठुला गर्छौँ तर पर्यटकलाई पूर्वाधार भन्ने कुरो त्यति राम्रो मैले देखेको छुइनँ। हुनु त मेरो अब अज्ञानता हुनु पनि सक्छ तर
जुन चाहिने साधारण कुरोहरू पनि व्यवस्थापन छैन। जस्तै अहिले तपाईँले यो सडकको किनारमा टोयलेट राखेर बस्नु भएको छ तपाईँहरूको संस्थाले होइन, र यो शौचालय सँगसँगै केही बिरुवाहरू पनि रोप्नु भएको छ होइन, यो रहेको जग्गामा तपाईँले उपभोग गर्दाखेरि अनि यहाँको सडक विभागले अथवा यहाँको स्थानीय निकायले प्रशासनले यहाँ नबस यहाँ बस्नु हुँदैन भनेको छ कि छैन? त्यस्तो त छैन, हाम्रो एनजिओ दर्शन नेपाल सिडी अफिसमा दर्ता गरेको हो, त्यो दर्ता गरिसकेपछि त्यो शौचालय र हरियालीको हाम्रो उद्देश्यमै पर्छ, र हामीले संस्थालाई सिडी अफिस नवीकरण गर्छौँ, अन्तर्राज्यस्व तिर्छौँ, समाज कल्याण नवीकरण गर्छौँ, र नगरपालिका पनि हामीले नवीकरण गरेका छौँ, र यो कुरा अब यो हरियाली कुरो र स्वीकृतिको कुरो, स्वीकृतिको कुरो र हरियालीको कुरो हामीले नगरपालिका त धेरैचोटि घचघचायौँ, उहाँले अब कहिले सुने जस्तो गर्नुहुन्छ, कहिले नसुने जस्तो गर्नुहुन्छ, खास ठोस कुरा भन्नुहुन्न। र यो चक्रपथ सुधार आयोजना जुन यहाँ एकान्त कुनामा छ, मैले झनै झनै 38 महिना भयो त्यो बिएनबी अगाडिको पुलदेखि यो ग्वारको चोकसम्म यो साइडलाई म हरियाली राम्रो व्यवस्थित गर्ने, अनि सानातिना यस्तो बन्द भएको बेला अप्ठ्यारो भएको बेला बालबच्चा बुढाबुढीहरू आएर यसो हरियालीमा बस्ने सानो चिल्ड्रेन पार्क जस्तोहरू बनाउने सोच मैले परियोजना प्रस्ताव त्यहाँ हालेको छु, तर उहाँले त्यसको निर्णय गर्नुभएको छैन, सायद अब निर्णय केही आउँछ होला। यसपालिको नीति तथा कार्यक्रममा अस्ति हाम्रा जुन राष्ट्रपतिज्यूबाट जुन प्रकारले संसदमा आएको छ, अब यस्तो ग्रिन बेल्टहरू र खोलाका किनारहरूमा पनि त्यो उकासेर हरियाली लगाउने फलफुलहरू लगाउने भन्ने कुराहरू आएको छ, सम्भवतः सम्मान्य हाम्रो संसदमा राष्ट्रपतिज्यूबाट घोषणा भएको छ, सायद आगामी दिनमा यी कुराहरूले मान्यता पाउला। र तपाईँहरूले यो मोबाइल टोयलेट चाहिँ गोर्खुमा जस्तै अरू कति ठाउँ सञ्चार गर्नुभएको छ कि यति नै हो? अब हामीले यो धेरै ठाउँ मोबाइल पनि घुमाउने, चोक चोकमा पनि राख्ने, त्यो साडोबाट चोकमा पनि राख्ने भनेर हामीले त्यहाँ वडा 15 वडाका वडा प्रमुखहरूलाई हामीले प्रपोजल बुझाएको छौँ, तर उहाँले कहिले गर्नुहुन्छ थाहा छैन, तर हामी हाम्रो तर्फबाट जुन प्रकारले लागिरहेको छौँ, र चोक चोकमा यसरी नै सरकारले अथवा टोलले बनायो भने हामी चाहिँ मेला महोत्सव र यो रिङ रोडमा यो घुम्ने मोबाइल टोयलेट चाहिँ घुमाउने योजना हाम्रो संस्थाको छ। हजुरको नाम? मेरो गङ्गामान गुरुङ, एनजिओको नाम दर्शन नेपाल, त्यसको म अध्यक्ष। हस्, थ्याङ्क यू सर, धन्यवाद। यो तपाईँले कुखुरा पाल्नु भएको है? ए, यो के कतिवटा पाल्नु भएको छ? 50 है? बेच्नुहुन्छ यो? ए, यो तपाईँले शौचालय पनि चलाउनुहुन्छ, कुखुरा पनि पाल्नुहुन्छ? ए, कसरी बेच्नुहुन्छ बेच्दा चाहिँ यहाँ चाहिँ? ए, यो लोकल अर्ग्यानिक कुखुरा? ए, किन यी घरमै आउँछ? यहीँ नै आउँछ? यहीँ आउँछ है? ए, बिक्री भइरहन्छ? तपाईँलाई फाइदै फाइदा होइन, यता तपाईँको बाहिर वातावरणलाई फाइदा, स्वच्छ हरियाली भयो, यता कुखुरा पाल्ने कुखुरा पनि फाइदा भयो, यहाँको फोहोर मैला खाएर कुखुराहरूको त्यो पनि फाइदा होइन।